IT Expert Computer. नमस्कार, युट्युब च्यानल आइटी एक्सपर्ट कम्प्युटरमा तपाईलाई स्वागत छ। कम्प्युटर बेसिक पार्ट 6 लिएर म चुडामणि आचार्य आइसकेको छु। आज पनि म विशेष महत्त्वपूर्ण पार्टलाई लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन पनि अन गर्न नबिर्सिनु होला। साथीहरु, यो पार्ट कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक शेयर कमेन्ट पनि गर्नु होला। आज चाहिँ हामी कम्प्युटरमा जान्नुपर्ने महत्त्वपूर्ण कुरा जुन हाम्रो फाइल फोल्डर म्यानेजमेन्टको कुरा म जानकारी गराउने छु। फाइल फोल्डर के हो र कसरी बनिरहेको हुन्छ र हामी फाइल फोल्डर क्रिएसन, एडिटिङ अनि त्यसलाई चाहिँ डिलिटिङ कसरी गर्ने त्यसको बारेमा हामी पूर्ण रूपले सिक्ने छौं र फाइल फोल्डरमा हामी कसरी काम गर्न सक्छौं, कसरी म्यानेजमेन्टमा राख्न सक्छौं भनेर हामी कुरा गर्ने छौं। फर्स्ट अफ अल हामी कम्प्युटरमा फाइल फोल्डर एक्सेस चाहिँ कसरी हुन्छ, फाइल फोल्डरमा हामी कसरी जाने। हाम्रो मोबाइलमा जस्तै हामी फाइल म्यानेजर भनेर युज गरिरहेका हुन्छौं, तर हाम्रो कम्प्युटरमा चाहिँ फाइल म्यानेजर भनेर नै हुँदैन, किनकि हामी विन्डोज डेस्कटपमा हामी काम गरिरहेका छौं भने हामीसँग फाइल म्यानेजरको ठाउँमा हामीले देख्न सक्छौं। जस्तो विन्डोज एक्सप्लोरर भनेर हुन्छ। विन्डोज 7 मा हेर्नु भएको छ भने विन्डोज एक्सप्लोरर अथवा अन्य विन्डोजमा विन्डोज एक्सप्लोरर अथवा कुनै ड्राइभबाट हुन्छ। हामी अथवा विन्डोज 10 छ अहिले, यसमा चाहिँ फाइल एक्सप्लोरर भनेर राखिरहेछ। जस्तो हामी डेस्कटपमा देखिरहेका हुन्छौं, डेस्कटपमा दिस पीसी भनेर राखिरहेका हुन्छ अथवा कम्प्युटर भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सिधै कम्प्युटर ड्राइभ भनेर हाम्रो हार्ड डिस्क ड्राइभबाट एक्सेस हुन्छ भने हामी चाहिँ तलतिर देखिरहेका हुन्छौं। यो चाहिँ हाम्रो फाइल एक्सप्लोरर हो है त। फाइल एक्सप्लोरर भनेको हाम्रो कम्प्युटर प्रोग्राम नै हो। यो पनि हाम्रो सिस्टम प्रोग्राम भनेर भन्न सकिन्छ। हामी फाइल फोल्डर केलाई भन्छौं त? फाइल फोल्डरको बारेमा मैले यहाँनिर डेस्कटपमै जानकारी गराएँ। फाइल भनेको चाहिँ हाम्रो कुनै एउटा म्युजिक भिडियो अथवा कुनै पिक्चर भिडियो कमान्ड अथवा कुनै डकुमेन्ट अथवा हामीले कुनै त्यसको चाहिँ एक्सटेबल फाइल नेम राखेर हामी चलाइरहेका छौं। हामीले बनाएको फाइल क्रिएसन भन्छ। हामी डकुमेन्टहरु बनाइरहेका छौं अथवा कुनै पिक्चरहरु राखिरहनु भएको छ, कुनै भिडियोहरु राखिरहनु भएको छ भने त्यो हाम्रो फाइल हो है त। त्यही फाइललाई राख्नको लागि बनाइएको जुन हाम्रो कभर छ अगाडितिरको त्यो चाहिँ हाम्रो फोल्डर हो है त। फोल्डर हामी सजिलै क्रिएसन गर्न सक्छौं, तर हाम्रो फाइलमा चाहिँ हामी एडिटिङ गरेर त्यसलाई चाहिँ मोडिफाई गरेर चेन्ज गरेर त्यसको इफेक्टलाई कस्तो बनाउने भनेर त्यसलाई क्रिएसन गर्न सक्छौं। जस्तो मैले यहाँनिर डेस्कटपमा देखाउन चाहे, डेस्कटपमा हामीले देखिरहेका छौं एउटा जस्तो यहाँनिर लोगो भन्ने पिक्चर बनाइरहेको रहेछ। हामी जुनसुकै देख्न सक्छौं। जस्तो यो पिक्चरलाई मैले यहाँनिर ओपन गर्न सक्छु, तर यसको चाहिँ मैले राइट क्लिक गरेँ भने यहाँनिर प्रपर्टिज हेर्न सक्छु। जस्तो यसको चाहिँ फाइल फर्मेट हुन्छ है त। हामी प्रपर्टिज हेर्न सक्छौं, फाइल फर्मेट यहाँनिर नेम, त्यसपछि टाइप अफ फाइल। फाइलको चाहिँ टाइप के हो त है त? जेपीईजी। जेपीईजी फाइल हो। यसको एक्सटेबल फाइल नेम है त। यो चाहिँ जेपीईजी भनेर फर्मेटमा छ। फाइल फर्मेट हुन्छ फाइलको चाहिँ। जस्तो कुनै पनि डकुमेन्ट हुन सक्छ, यो डकुमेन्ट हुन सक्छ। डकुमेन्टको पनि फाइल हुन्छ। जस्तो डोक्स भन्ने फर्मेटमा छ। यसको फाइलको फर्मेट टाइप अफ फाइल भनेर देख्न सकिन्छ है त। नेक्स्ट हामी फोल्डरलाई चाहिँ फोल्डरको चाहिँ एक्सटेबल फाइल नेम हुँदैन। अर्को कुरा, यसलाई हामीले प्रपर्टिज हेर्यो भने देख्न सक्नुहुन्छ। यसको प्रपर्टिज हेर्यो भने यसको चाहिँ फाइल फोल्डर भनेर भन्छ। हामी फाइलको लागि बनाएको फोल्डर हो, त्यसकारण यसको एक्सटेबल फाइल नेम छैन। यसरी चिन्न सकिन्छ। अब हामी फाइल बनाउनको लागि अथवा फोल्डर हामी फोल्डर बनाउनको लागि क्रिएट गर्न सक्छौं। डेस्कटपमा आएर न्यू भन्न सक्छौं। न्यूमा क्लिक गरेर हामी फोल्डरमा जान सक्छौं। यसरी फोल्डरमा जानुभयो भने अब यसमा चाहिँ फोल्डरको नेम चाहिँ के राख्ने त? तपाई आफ्नो व्यक्तिगत पर्सनल डिटेलको लागि राख्दै हुनुहुन्छ अथवा केही फाइल स्टोर गर्नको लागि राख्दै हुनुहुन्छ, ग्रुपिङ बनाएर राख्दै हुनुहुन्छ। मानौं हामी इमेज भनेर मैले यहाँनिर राखेँ। इमेज एउटा पिक्चर राख्नको लागि बनाएको फोल्डर हो। अब इमेज भन्नेमा एउटा फोल्डर भन्ने यो भित्र चाहिँ हामी इमेजहरु राख्न सक्छौं। अहिले चाहिँ ब्ल्याङ्क देखाइरहेछ। नेक्स्ट अब हामी भित्रतिरबाट गएर जाउँ। जस्तो हामी फाइल एक्सप्लोरर खोल्नेतिर जाउँ। फाइल एक्सप्लोरर खोल्नको लागि हामी कम्प्युटरको स्टार्ट बटन देन क्लिक
विन्डोज सिस्टम एन्ड क्लिक फाइल एक्सप्लोरर है त। फाइल एक्सप्लोररमा क्लिक गर्न सक्नुहुन्छ। यसरी हाम्रो कम्प्युटर ड्राइभ ओपन हुन्छ, कम्प्युटरको फाइल फोल्डर एक्सेस गर्न मिल्छ। अब हामी अगाडिदेखि खोल्दैछौँ भने सिधै हाम्रो टास्क बारमा पनि फाइल एक्सप्लोरर भनेर राखिरहेको छौँ, अथवा हामी सर्च कमान्डबाट फाइल एक्सप्लोरर भनेर सर्च गर्न सक्नुहुन्छ। यसरी खोल्न सकिन्छ। डेस्कटप एप भनेर यहाँनिर देखाइरहेछ। यसरी ओपन गर्न सकिन्छ, देख्न सक्नुहुन्छ। फाइल एक्सप्लोरर भनेको हाम्रो एउटा प्रोग्राम हो है त। अब हामी यसमा देख्न सक्छौँ विभिन्न कुरालाई, जस्तो क्विक एक्सेस भनिरहेको छ। हामीले क्विक एक्सेस हामीले जस्तो छिटो एक्सेस गर्नको लागि चाहिँ हाम्रो यहाँनिर देखिरहेको छ। जस्तो हाम्रो डेस्कटप, डाउनलोड, डकुमेन्ट, पिक्चर, आइडेक्सटप कम्प्युटर, यो चाहिँ हाम्रो फ्रिक्वेन्टली फोल्डर हो। हामी चलाइराख्ने फोल्डरलाई चाहिँ अगाडितिर फ्रिक्वेन्टली रूपमा राखिदिरहेको हुन्छ क्विक एक्सेस छिटो खोल्नको लागि भनेर। दिस पिसी हाम्रो डेस्कटप भनेको अगाडितिरको डेस्कटपमा राखिएको फाइल फोल्डरहरू, कमान्डहरू हाम्रो आइकनको रूपमा देखाइरहेछ। त्यो आइकन नै हामीले अगाडितिर जुन हाम्रो डेस्कटप भनेर हेर्न सक्छौँ, देख्न सक्नुहुन्छ। डेस्कटपमा जति देखिरहनु भएको छ यो अगाडितिर देखिरहेको कुरालाई हामीले डेस्कटपमा राखेको खण्डमा अगाडितिर देखिन्छ। नेक्स्ट, अब हामीले यसमा देख्न सक्छौँ हाम्रो ड्राइभहरू है त। दिस पिसीमा जान्छौँ हामी। दिस पिसीमा गइसकेपछि हाम्रो पिसीमा भएको माथितिर फोल्डरहरू देखाइरहेछ र साथसाथै तलतिर डिभाइस एन्ड ड्राइभ भनेर देखाइरहेछ। हाम्रो डिभाइस एन्ड ड्राइभ भनेको CDE हामीले जस्तो हामीलाई चाहिँ पार्टिसन गरेर राखिरहेको हुन्छ। हाम्रो ड्राइभ भनेको चाहिँ हाम्रो ड्राइभमा कति कुरालाई चाहिँ हामीले पार्टिसन गरेर राख्ने, कति कुराहरू बाँडेर राख्न सकिन्छ, त्यो हाम्रो कति साइजको छ त्यसमा पनि भर पर्छ। जस्तो साथीहरू, अब हामी लोकल डिस्क डी, जस्तो हाम्रो यो चाहिँ सिस्टम ड्राइभ हो, यो बुझ्नु होला। यो सिस्टम ड्राइभ, लोकल डिस्क सी भनेको सिस्टम ड्राइभ हो। यसलाई हामी सिस्टम ड्राइभ भन्छौँ किनकि यो चाहिँ हाम्रो अपरेटिङ सिस्टम, हामी विन्डोज राखिरहेको छौँ। जुन यहाँनिर विन्डोजको सिम्बल देख्न सक्नुहुन्छ। विन्डोज 7 राखिरहनु भएको छ भने विन्डोज 7 को लोगो हुन्छ, विन्डोज 10 राखेको छ भने विन्डोज 10 कै लोगो हुन्छ। यो बुझ्न सक्नुहुन्छ। अब हामी यसमा विन्डोज 10 को लोगो देखिरहेको छौँ। विन्डोज 10 को लोगो हाम्रो विन्डोज सिस्टम, जुन हाम्रो विन्डोज प्रोग्राम छ, मेन सिस्टम प्रोग्राम भनेकै विन्डोज सिस्टम, विन्डोज अपरेटिङ सिस्टम नै हाम्रो सी ड्राइभमा अपग्रेड भएको छ, सी ड्राइभमा इन्स्टल भएको छ। त्यस कारणले गर्दा हामीले सी ड्राइभमा आफ्नो पर्सनल डकुमेन्टहरू, पर्सनल फाइल फोल्डरहरू क्रिएसन गरेर राख्दाखेरि कहिलेकाहीँ हाम्रो सिस्टम चाहिँ समस्या आयो अथवा कम्प्युटर सिस्टमलाई फर्मेट गर्नुपर्ने अवस्था आयो भने जुन हाम्रो लोकल डिस्क सीलाई चाहिँ फर्मेट गर्न सकिन्छ, फर्मेट गरिदिन्छ। अथवा अपरेटिङ सिस्टम चेन्ज गर्नु परेको खण्डमा पनि लोकल डिस्क सी नै चेन्ज भएर अथवा यसलाई चाहिँ फर्मेट भएर जान्छ। त्यस कारणले गर्दा हामीले चलाउनु पर्ने आफ्नो पर्सनल फाइलहरू, फोल्डरहरू क्रिएसन गरेर आफ्नो फाइलहरू राख्नको लागि चाहिँ हाम्रो लोकल डिस्क डी अथवा ई यसलाई देख्न सकिन्छ। अब हामी डी एन्ड ई ड्राइभमा गएर हाम्रो डकुमेन्टहरू कसरी क्रिएसन गर्ने अथवा कसरी राख्ने, यसलाई चाहिँ म्यानेजमेन्ट गर्ने कुरालाई जानकारी लियो। जस्तै यसलाई डबल क्लिक गर्नुभयो भने यहाँनिर यसरी ओपन हुन्छ। अब यसभित्र राखिएका फोल्डरहरू र हामीले फाइलहरू राखिरहेको छौँ बाहिरतिर भनेपछि त्यसरी देखिन्छ। तर हामीले यसको भ्यू पनि चेन्ज गर्न मिल्छ, हेर्न सक्नुहुन्छ। यसको भ्यू कस्तो बनाउने त? अब जस्तो हाम्रो भ्यू राइट क्लिक, खाली एरियामा राइट क्लिक गर्न सक्नुहुन्छ। जस्तो हाम्रो एक्स्ट्रा लार्ज आइकन यो लाइक आइकन भ्यूमा देखिरहेको हुन्छ हामीले, त्यस कारणले गर्दा यो आइकन नै भन्छ। एक्स्ट्रा लार्ज आइकन एकदमै ठुलो देखिरहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ एक्स्ट्रा लार्ज आइकनमा देखिरहेछ। लार्ज आइकन भनेपछि अलिकति सानो भयो। नेक्स्ट, मिडियम आइकन भन्यो भने मिडियम साइजमा आइकनहरू देखायो। र यसलाई हामी स्मल आइकन भन्यो भने एकदमै सानो रूपमा डिभाइड भएर देखिरहेछ। र हाम्रो लिस्टमा देखायो भने लिस्टमा देखाइदिन्छ। र टाइल्समा देखायो भने हामी अगाडितिरकै टाइल्सको इफेक्टमा पुरै यसको डिटेल सहित देखाउने टाइल्स इफेक्टमा देखिन्छ। यसरी आउँछ। यो कुरालाई यसरी हामी गर्न सक्छौँ। कन्टेन्ट, यसको इफेक्ट हेर्न सक्नुहुन्छ। यो इफेक्टलाई हामीले चेन्ज गर्न सक्छौँ है त। हामी कस्तो बनाउने त्यो कुरालाई छ। अब हामी यसमा फोल्डर बनाउन खोज्दैछौँ भने फोल्डर बनाउनको लागि तीनवटा अप्सनको काम गर्न सकिन्छ। म तीनवटा तरिका बताउने छु। जस्तो हामी फोल्डर बनाउँदैछौँ भने तीनवटा तरिकाबाट बनाउन सकिन्छ। जस्तो हामी खाली एरियामा राइट क्लिक गरेर न्यू अप्सन गयो भने फोल्डर बनाउन सकिन्छ, देख्न सक्नुहुन्छ। फोल्डर क्लिक गर्नुभयो भने फोल्डर भन्छ।
देख्न सक्नुहुन्छ न्यू फोल्डर भनेर आइरहेछ। यसको चाहिँ हामीले रिनेम गर्यो भने यसको नेम चेन्ज गर्न मिल्छ, कुनै फोल्डरको रिनेम गर्न सकिन्छ। यसरी रिनेम गर्यो भने अब यसको फोल्डरको नाम चाहिँ के दिने त र जुनै कुराहरू जस्तो दिन सक्नुहुन्छ आइटिसी फोल्डरको नाम दिए। अर्को तरिकाले नेक्स्ट स्टेप हेर्न सक्नुहुन्छ। हामी अर्को तरिकाबाट कसरी बनाउने त, जस्तो राइट क्लिक गरेर बनाउने कुरा भयो। अब हामी माथि मेनु बारतिर जान सक्छौँ। जस्तो यसमा चाहिँ हाम्रो फोल्डर भनेर न्यू फोल्डर भनेर अटोमेटिक आइसकेको छ र न्यू फोल्डर गर्नको लागि क्लिक गरे पनि न्यू फोल्डर बन्छ र कन्ट्रोल प्लस सिफ्ट एन प्रेस गरेर सर्टकट कीबाट पनि बनाउन सकिन्छ। जस्तो यसलाई क्लिक गरे पनि न्यू फोल्डर बन्छ, पुनः यसरी पनि बन्ने हो। कुनै फोल्डरको नाम दिन सक्नुहुन्छ अथवा सर्टकट कीबाट कन्ट्रोल सिफ्ट एकैचोटि प्रेस गरिराख्नु होला, कन्ट्रोल सिफ्ट अनि किबोर्डबाट एन की प्रेस गर्नु, सिधै न्यू फोल्डर भनेर आउँछ है त। यसरी हामी बनाउन सक्छौँ। यसरी हामी फाइल फोल्डरहरू क्रिएसन गर्न सक्छौँ। हामीले बनाएको फोल्डरहरू देखिरहेछ। अब हामी यी फोल्डरहरूमा के चिज राख्ने त, जस्तो हाम्रो फाइलहरू राख्नुपर्ने छ भने फोल्डरमा हामी जस्तो कुनै कुराहरूलाई कपी पेस्ट गर्ने कुरालाई जानकारी गराउँछु। जस्तो हाम्रो लोकल डिस्क डी अथवा सी हामी कुनै फाइल ट्रान्सफर गर्दैछौँ, हामी कपी गरेर फाइललाई आफूले बनाएको डकुमेन्टलाई अरू ठाउँमा ल्याउनु पर्ने छ अथवा हामीले बनाएको डकुमेन्ट चाहिँ क्रिएसन गर्नुपर्ने छ भने जस्तो हामी राइट क्लिक गरेर हामी न्यू गरेर पनि डकुमेन्ट बनाउन सक्छौँ अथवा सेभ गरेर हामी डकुमेन्टमा गएर सेभ गरिरहेको हुन्छ। हामी कुनै तरिकाबाट बनाउन सकिन्छ। जस्तो हामी यहाँनिर देख्न सक्छौँ कुनै एउटा जस्तो यहाँनिर देखिरहेछ बाई लोगो भनेर देखाइरहेछ। यो चाहिँ हाम्रो पिक्चरको फर्मेटमा बनिरहेछ, डिजाइन गरेको कुरालाई दिइरहेछ। जस्तो यसलाई चाहिँ हामी कपी गर्न सक्छौँ। जस्तो मैले यहाँनिर राइट क्लिक गरेर चाहिँ कपी, जस्तो यसमा पनि मैले जानकारी गराएँ कपी कट, हामी दुईवटा अप्सनबाट यहाँनिर देखाइरहेछ कट कपी भनेको डुप्लिकेट हो। यसलाई चाहिँ हामी यो ठाउँमा पनि बसिरहेको छ, अर्को ठाउँमा पनि हामी पेस्ट गर्यो भने त्यो ठाउँमा जान्छ। तर हाम्रो कट भनेको चाहिँ मुभ हो है त। यो चाहिँ यसमा बस्दैन, अर्को ठाउँमा सिधै हामी पेस्ट गर्यो भने त्यहाँबाट हटेर अर्को ठाउँमा जान्छ, किनकि मुभ हुन्छ, यो बुझ्नु होला। अब हामी कपी गर्यो भने यो चाहिँ कपीको रूपमा नर्मल देखाइरहेछ र हामी यसलाई चाहिँ कहाँ लगेर राख्ने, जस्तो आइटिसी डिओसी भित्र अहिले चाहिँ ब्ल्याङ्क छ, यसमा गएर हामी राइट क्लिक गरेर पेस्ट गर्यो भने यसमा आएर पेस्ट हुन्छ। देख्न सक्नुहुन्छ माई लोगो भन्ने अगाडि जस्तो थियो त्यो चाहिँ हामीले देख्न सक्छौँ। जस्तो कुराहरू इमेज भन्नेलाई चाहिँ यहाँदेखि राइट क्लिक गरेर कट गरेको खण्डमा हल्का फिक्का देखिन्छ, देख्न सक्नुहुन्छ यो चाहिँ कट भइरहेछ। अब कहाँ लगेर राख्ने त भन्न सक्नुहुन्छ। अथवा हाम्रो इमेज बनिरहेछ अथवा कुनै इमेजको फोल्डरहरू बनाएर राख्न चाहनुहुन्छ, यसलाई चाहिँ म्यानेजमेन्ट गर्न चाहनुहुन्छ भने कन्ट्रोल सिफ्ट एन इमेज, त्यसपछि यसभित्र ओपन गरेर इन्टर गरेर पेस्ट गर्न सक्नुहुन्छ। यसरी पेस्ट गर्न मिल्छ। कपी पेस्ट गर्नको लागि यसरी गर्दा पनि हुन्छ अथवा हामी माथिबाट देख्न सक्छौँ कपी पेस्ट गर्ने अप्सन पनि देख्न सक्छौँ। यसरी माथि हामी कुनै फाइल फोल्डरलाई क्लिक गऱ्यो भने कपी अनि फेरि लास्टमा हाम्रो कपी गरिरहेछौँ भने त्यसलाई चाहिँ हामी कपी क्लिक गरेका छौँ भने पेस्ट भन्ने अप्सनमा आउँछ। कट कपी पेस्ट यहाँनिर कट गर्ने अप्सन पनि छ, यसरी पनि गर्न मिल्छ। हामी यो पनि तीनवटा तरिकाबाट यसरी माथि मेनु बारबाट पनि गर्न मिल्छ र राइट क्लिक गरेर पनि गर्न मिल्छ र यसलाई सर्टकट कीबाट कपी पेस्ट गर्ने सर्टकट की चाहिँ कपीको लागि कन्ट्रोल प्लस सी प्रेस गर्न सक्नुहुन्छ। कन्ट्रोल प्लस सी प्रेस गर्नुहोस् किबोर्डबाट र कहाँ लगेर राख्ने त्यसलाई, जस्तो यो भित्र लिएर चाहिँ पेस्ट गर्न चाहनुहुन्छ भने कन्ट्रोल प्लस भी, कन्ट्रोलसँग भी प्रेस गरिदिनु, देख्न सक्नुहुन्छ आइसकेको छ। कपी पेस्ट गर्नको लागि हामी यसरी गर्न सक्छौँ, देख्न सक्नुहुन्छ। अब हामी एउटा ड्राइभबाट अर्को ड्राइभमा कपी पेस्ट गर्नको लागि जस्तो हाम्रो कुनै फोल्डर इमेजहरू राखिरहेका छौँ अथवा एक फोल्डरबाट अर्को फोल्डरमा डकुमेन्टहरू बनाइरहनु भएको छ भने त्यो डकुमेन्ट अथवा हामी फाइल क्रिएसन गरेको कुरालाई जस्तो हामी कुनै डकुमेन्टहरू न्यू गरेर पनि बनाउन मिल्छ। जस्तो मैले यहाँनिर माइक्रोसफ्ट वर्डको डकुमेन्टलाई यहाँनिर लिएँ। अब हामी यसबाट हामी काम गर्न पनि सक्थ्यौँ होइन, हामीले माइक्रोसफ्ट वर्डमा जस्तो हाम्रो माई डकुमेन्ट भनेर
यो माई डकुमेन्ट भन्ने आयो। जस्तो हामी यो फोल्डरलाई है त, जस्तो यहाँनिर ओपन भइरहेको छ, हामीले यसले चाहिँ यो गर्दैनौँ। हामी अब यसलाई चाहिँ हामी एउटा फाइल भन्यो, यो फाइललाई हामी कपी गर्न सक्छौँ अथवा कट गर्न सक्छौँ। Ctrl+X गर्नुभयो भने कट हुन्छ, Ctrl+C गर्नुभयो भने कपी हुन्छ भने Ctrl+X गर्नुभयो भने कट हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ फिक्का कलर देखिन्छ। Ctrl+C गरेपछि Ctrl+X अब कहाँ लगेर राखेँ त, आइटिसी बिओसी भित्र गएर यहाँनिर गएर मैले यसलाई पनि Ctrl+V गरिदिएँ है त। अब यो चाहिँ अगाडितिर छैन, देख्न सक्नुहुन्छ। हामीले यसरी चाहिँ फाइल फोल्डर बनाउन सक्छौँ अथवा हामी एक ड्राइभबाट अर्को ड्राइभमा सेम तरिकाबाट, जस्तै यो फोल्डरलाई यहाँनिर फर्मेट छ, हामी कुनै पुरै फोल्डर नै कपी पनि गर्न सक्छौँ। देख्न सक्नुहुन्छ कुनै नामको, जस्तै यो फोल्डरलाई मैले यहाँदेखि Ctrl+C अथवा Ctrl+X गरेँ भने यसलाई पुरै मुभ गरेर चाहिँ यता लगेर यसलाई चाहिँ Ctrl+V गर्नुभयो भने देख्न सक्नुहुन्छ आइटी डाङ भन्ने आइसकेको छ। अब हामीले यसलाई नि Ctrl+X गरेर फेरि अर्को ठाउँमा राख्दैछौँ भने यसलाई Ctrl+X गरेर फेरि पहिलेको ठाउँमा Ctrl+V गऱ्यो भने आउँछ। यसरी कपी अथवा कट गऱ्यो भने मुभ हुन्छ, अर्को ठाउँमा गएर पेस्ट गऱ्यो भने त्यो कुरा पेस्ट हुन्छ। यसरी बुझ्नु होला। हामी फाइल फोल्डरमा यसरी एरेन्जमेन्ट गर्न सक्छौँ अथवा हामी आफूले बनाएको फाइल फोल्डरलाई क्रिएसन गर्दाखेरि, जस्तो हाम्रो एक्सटर्नल डिभाइसमा अथवा हामी एक्सटर्नल हार्ड डिस्क हुनसक्छ अथवा हाम्रो चाहिँ पेन ड्राइभहरू हुनसक्छ, मेमोरीहरू हुनसक्छ, त्यसमा एसडी कार्डमा चाहिँ कसरी हामी कपी पेस्ट गर्न सक्छौँ त, त्यो पनि मैले कुरालाई सिकाएँ। जस्तो हाम्रो कपी पेस्ट गर्नलाई कपी पेस्ट गर्ने अप्सनहरू मैले सिकाइसकेको छु भने हेर्न सक्नुहुन्छ। जस्तो हाम्रो मैले एउटा यहाँनिर पेन ड्राइभ राखिदिन्छु, पेन ड्राइभलाई चाहिँ युएसबी ड्राइभ यहाँनिर पेन ड्राइभ भनेर यहाँनिर अहिले चाहिँ मैले लगाउँदैछु, यसरी मैले लगाएँ। अब हाम्रो दिस पीसीमै यहाँनिर आइसकेको छ, हाम्रो पेन ड्राइभ आइसकेको छ। यो चाहिँ हाम्रो पेन ड्राइभको ड्राइभ हो, सेम त्यस्तै भएर दिस पीसीमै देखिन्छ। अब हाम्रो यो ड्राइभमा हामीले अन्त फाइल अरू ठाउँमा अथवा नेक्स्ट कम्प्युटरमा फाइल ट्रान्सफर गर्दैछौँ भने पेन ड्राइभको मार्फत पेन ड्राइभ मार्फत हामीले बनाएको हामीले सेभ गरेको डकुमेन्ट चाहिँ कहाँ छ त, त्यसलाई सर्च गर्नुपर्ने आवश्यक छ। डी ड्राइभ अथवा ई ड्राइभ। हाम्रो सी ड्राइभ भनेको सिस्टम ड्राइभ हो, यसमा चाहिँ फाइल फोल्डर राख्न मिल्छ, तपाईँले कपी पेस्ट गर्न सक्नुहुन्छ, तर यसमा काम नगर्नु होला, किनकि हाम्रो यो सिस्टम ड्राइभ फुल हुँदै गयो भने पनि सिस्टमले स्लो हुने समस्या अथवा हाम्रो प्रोग्राम ह्याङ हुने समस्या हुन्छ। त्यस कारणले गर्दा हामी सिस्टम ड्राइभमा काम नगरेर डी अथवा ई हाम्रो डी अथवा कुनै ड्राइभमा अन्य ड्राइभमा राख्न सक्नुहुन्छ। अब हामी यसबाट भएको जस्तो कुनै कुरालाई हामी कपी गर्न सक्छौँ। जस्तो हाम्रो कुनै कपी छ, हामीले बनाएको फोल्डर, हामीले जस्तो यो इमेजलाई चाहिँ हामीले Ctrl+C अथवा कपी गऱ्यौँ भने हाम्रो तलतिर देख्न सक्नुहुन्छ हाम्रो पेन ड्राइभमा, जस्तै यहाँ लगेर हामी पेन ड्राइभमा पेस्ट गर्न सक्छौँ, यसरी पेस्ट गर्न सक्छौँ। Ctrl+C Ctrl+V गर्दा पनि त्यही कुरा हाम्रो अब हामीसँग भएको जुन छ त्यो चाहिँ पेन ड्राइभमा आइसकेको छ। अब यो पेन ड्राइभलाई जता लग्दा पनि यही कुरा देखिन्छ, हेर्न सक्नुहुन्छ। यसलाई हामी फाइल ट्रान्सफर, अब हामीले कपी पेस्ट गर्ने कुरालाई देख्न सक्नुहुन्छ, यहीलाई हामी कपी पेस्ट भन्छौँ। अथवा कट गर्नुभयो भने चाहिँ अब हामीले पेन ड्राइभमा गर्दैछौँ भने कपी नै गर्छौँ, किनकि कट गरेको खण्डमा हाम्रो सिस्टमबाटै हटेर जाने हुनाले हामी कपीको अप्सनलाई नै महत्त्वपूर्ण छ। कपी गरेपछि त्यो चाहिँ हराउँदैन। अथवा हामी सिलेक्टिङ गरेर गर्दैछौँ भने, जस्तो हामी सिलेक्टिङ गर्दाखेरि कुनै धेरै फोल्डरहरू सिलेक्टिङ गर्नुपर्ने छ भने माउसलाई क्लिक गरेर ड्र्याग गर्न सक्नुहुन्छ। यसरी कतिवटा फाइललाई सिलेक्ट गर्ने, जस्तो हामी यो तीनवटै यति कुरालाई सबैलाई हामीलाई कपी गर्दै हुनुहुन्छ यसरी है त, यो पुरै सिलेक्ट भइरहेछ। अथवा हामी कन्ट्रोलसँग प्रेस गर्न सक्छौँ कुन कुरालाई सिलेक्ट गर्ने त, जस्तो कुन कुरालाई सिलेक्ट गर्ने हामीले सिलेक्ट गर्ने अप्सन छ। जस्तो हाम्रो कन्ट्रोलसँग कन्ट्रोल प्रेस गरिराख्नु होला, नछोडिकन कन्ट्रोल प्रेस गरिराख्नु, त्यसपछि क्लिक गर्दै जानुहोस्, कुन्टाबाट सिलेक्ट हुँदै जान्छ, यसरी देख्न सक्नुहुन्छ। यसरी हामी माउसलाई क्लिक गरी ड्र्याग गरेर पनि सिलेक्ट गर्न सक्छौँ, कन्ट्रोलसँग पनि सिलेक्ट गर्न सक्छौँ। अब यसलाई हामी Ctrl+C गऱ्यो भने कपी हुन्छ, Ctrl+X गऱ्यो भने कट हुन्छ। Ctrl+C गरेँ मैले। अब आफ्नो ड्राइभ, जस्तो मैले आफ्नो ड्राइभमा लगेर पेस्ट गर्न लागेँ, जस्तो यसमा गएर हामी
कन्ट्रोल सिफ्ट एन गरेर चाहिँ मैले यहाँनिर फोल्डर बनाएँ। अब फोल्डर बनाइसकेपछि यसमा गएर कुनै मैले नाम दिन्छु। पिक्चर जस्तो यसलाई चाहिँ हामी रङ भइरहेछ भने यसलाई रिनेम गर्न सक्छौँ। रिनेम गर्नलाई पनि तीनवटा अप्सन छ। हाम्रो रिनेम गऱ्यौँ भने हाम्रो यो फोल्डर रिनेम हुन्छ अथवा फाइल रिनेम हुन्छ। हामीले जुनसुकै कुरालाई हामीले रिनेम गर्न सक्छौँ। फाइल फोल्डरलाई रिनेम भन्ने अप्सन छ। यसरी गर्दा पनि हुन्छ अथवा माथिबाट रिनेम गर्न पनि सक्छौँ। यसरी रिनेम गर्न पनि सक्छौँ अथवा डबल क्लिक गरेर यहाँनिर अगाडितिर डबल क्लिक गरेर पनि रिनेम गर्न मिल्छ अथवा हामी F2 प्रेस गरे पनि रिनेम गर्न मिल्छ। यसरी हामी 3-4वटा तरिका छ। यसको चाहिँ 3वटा तरिका मेनली हामी काम गर्न सक्छौँ। जस्तो F2 प्रेस गर्नुभयो भने यो रिनेम हुन्छ। अब यसमा गएर पिक्चर, अब यसमा गएर मैले पेस्ट गरेँ, कन्ट्रोलसँग भी प्रेस गरेँ भने पेस्ट हुन्छ। देख्न सक्नुहुन्छ। यसरी हाम्रो कपी पेस्ट गर्न सकिन्छ। एक ठाउँबाट अर्को ठाउँमा, एक ड्राइभबाट अर्को ड्राइभमा फाइललाई कपी पेस्ट गर्न मिल्छ। यो कुरालाई जानकारी लिनु होला र राम्रोसँग यसलाई सिक्नु होला। किनकि हामी फाइल फोल्डरलाई नर्मल्ली कुरा मान्दैनौँ। फाइल फोल्डर म्यानेजमेन्ट गर्ने यसलाई हामीले जथाभावी जताततै राखेपछि चाहिँ हाम्रो फाइल फोल्डर भेट्न गाह्रो हुन्छ। किनकि हामीले यसरी आफ्नो डकुमेन्टलाई फरक फरक फोल्डरहरू बनाएर राख्यो भने छिटो भेट्नको लागि सजिलो हुन्छ। किनकि हामी जथाभावी पेस्ट गऱ्यौँ भने जताततै फाइल फोल्डरहरू भेट्न गाह्रो हुन्छ। त्यसकारणले गर्दा हामी यो अप्सनलाई अपनाउनु पर्ने हुन्छ र फाइललाई ट्रान्सफर गर्ने अर्को ड्राइभमा नेक्स्ट ड्राइभमा कपी पेस्ट गर्ने कुरा पनि जान्नुभयो। यसरी हामी यो अप्सनबाट गर्न सक्छौँ। अर्को एउटा महत्त्वपूर्ण कुरालाई मैले जानकारी दिन्छु। जस्तो हाम्रो कम्प्युटरमा डिलिटिङ गर्दाखेरि हामी रिसाइकल बिन भन्ने कुरालाई हामी जानकारी दिन्छु। जस्तो हाम्रो कुनै ड्राइभबाट हामी कुनै फाइल फोल्डरलाई हामी हटाउनु पर्ने छ। हामीले बनाएको फाइल फोल्डर हाम्रो काम छैन, अहिले काम नलाग्ने फाइल फोल्डर हो, त्यसलाई चाहिँ हामी हटाउँदैछौँ भने है त, हामी कुनै फाइल फोल्डरलाई हटाउँदैछौँ भने जस्तो मैले हाम्रो आइटिसिडिओसी हामीले कपी पेस्ट गरेका छौँ अथवा धेरै त्यो कुरालाई चाहिँ देखाइरहेछ भने जस्तो मैले यसलाई चाहिँ हाम्रो डिलिट गर्न खोजेँ। यसलाई डिलिट गर्नको लागि 3वटा अप्सन जस्तै गर्न सकिन्छ। डिलिट गर्नलाई पनि हामीले पहिलेको जस्तै राइट क्लिक गर्न सक्नुहुन्छ, डिलिट देख्न सक्नुहुन्छ। डिलिट अप्सनमा क्लिक गरिदिनुहोस्। यो चाहिँ एकैचोटि डिलिट मात्रै भएको छ, केही पनि भनेन, किनकि डिलिट त भयो, देख्न सक्नुहुन्छ। अब हामीले जस्तो मोबाइलमा युज गरिरहेको थियो भने डिलिट गरेपछि हाम्रो फाइल फोल्डरलाई पुनः ल्याउन मिल्दैन, तर हाम्रो सिस्टममा यो चाहिँ पूर्ण रूपले डिलिट हुँदैन। हामीसँग एउटा नेक्स्ट पार्ट रहेको छ। हामीले काम गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने हामी काम गर्दैछौँ तर हाम्रो बाइचान्स हाम्रो काम गर्दा गर्दै पनि हाम्रो फोल्डर चाहिँ डिलिट भइहाल्यो अथवा हामी किबोर्डबाट डिलिट की प्रेस गरे पनि डिलिट हुन्छ है त। त्यो कुरालाई मैले यहाँनिर जानकारी गराउँदैछु। जस्तो लोगो 1 भन्ने यहाँनिर पिक्चर छ, यसलाई मैले यहाँनिर किबोर्डबाट डिलिट की प्रेस गरेँ, यो पनि हट्यो। अब हामी यसरी डिलिट भएको फाइल फोल्डरलाई कसरी पहिलेकै ठाउँमा ल्याउन सकिन्छ त? डिलिट भएको कुरालाई फेरि हामी जहाँबाट डिलिट गरेका थियौँ त्यही ठाउँमा पुनः ल्याउन मिल्छ। यो कसरी सम्भव होला त? देख्न सक्नुहुन्छ। हामी डिलिट भएको कुरालाई पनि पुनः त्यही ठाउँमा ल्याउन सक्छौँ। बुझ्न सक्नुहुन्छ। यसको लागि हामीले रिसाइकल बिनको कुरालाई जानकारी दिन्छु। रिसाइकल बिन भनेको हाम्रो डिलिट गरिएका फाइल फोल्डर हामी जुनसुकै कमान्डहरू अथवा केही कुराहरू हामी आफ्नो ड्राइभबाट डिलिट गर्छौँ, त्यो डिलिट भएर चाहिँ हाम्रो रिसाइकल बिनमा गएर स्टोर हुन्छ। यस्तो गरेको खण्डमा हाम्रो सिस्टम ड्राइभ सी ड्राइभ नै फुल हुँदै जान्छ। सी ड्राइभको नै हाम्रो जुन मेमोरी हाम्रो ड्राइभको चाहिँ क्यापेसिटी घट्दै जान्छ। त्यस कारणले गर्दा हाम्रो सिस्टम ड्राइभ हाम्रो पर्मानेन्टली डिलिट हुँदैन, किनकि पर्मानेन्टली डिलिट गरेको खण्डमा फाइल फोल्डर भेट्न मिल्दैन, तर हाम्रो चाहिँ रिसाइकल बिनमा गएर मुभ भइरहेको हुन्छ। डिस पीसीमा जान सक्नुहुन्छ, यसमा गएर डेस्कटपमा जान सक्नुहुन्छ। डेस्कटपमा गएर हामीले भेट्न सक्छौँ। अहिले चाहिँ यसमा देखाइरहेको छैन, डेस्कटप पीसी हाम्रो रिसाइकल बिन भनेर अगाडितिर आइरहेको होला। यसलाई हामीले सिधै यसमा अहिले सो गरिरहेको छैन। हामी सिधै डेस्कटपमा जाउँ। डेस्कटपमा जाने बित्तिकै रिसाइकल बिन भनेर देख्न सक्नुहुन्छ। यहाँ एउटा रिसाइकल बिन भनेर एउटा हामीले युज गर्ने डस्टबिन जस्तो रिसाइकल बिन भनेर आइरहेछ। अब यसमा गएर डबल क्लिक गरेर यसलाई चाहिँ ओपन गरौँ।
यसमा देख्न सक्नुहुन्छ हामीले जति पनि फाइल फोल्डरलाई डिलिट गर्छौँ यसमा धेरै कुराहरू डिलिट भइरहेको रहेछ। हामीले यसलाई डिलिट गरेर नै यहाँको हो है त, हामीले कुनै कारणले डिलिट गर्छौँ त्यो चाहिँ हाम्रो रिसाइकल बिनमा गएर स्टोर हुन्छ। यो स्टोर भएकोलाई चाहिँ हामीले पुनः त्यसलाई चाहिँ रिस्टोर गर्न सक्छौँ कि यहाँबाट हटाउन सक्छौँ कि पहिलेकै ठाउँमा लगेर राख्न सक्छौँ। हाम्रो लोगो भनेर राखेको थियौँ अथवा हामीले डिलिट गरेको कुरालाई याद गर्नुभएको छ भने हामीले फोल्डर जस्तो हाम्रो कुनै फोल्डर डिलिट गरेका थियौँ जस्तो आइटिसी डिओसी भनेर डिलिट गरेको थियो, यसलाई चाहिँ हामीले राइट क्लिक अथवा यसलाई क्लिक गर्न सक्छौँ, डबल क्लिक गर्न सक्नुहुन्छ। यो ओपन गर्न मिल्दैन है त, किन मिलिरहेको छैन भने आइटिसी डिओसी प्रपर्टिज भनेर मात्रै खुल्छ। जस्तो हामी डिलिट गरेको कुरालाई यहाँनिर यो पिक्चरलाई डिलिट गरिरहेको छ, डिलिट गरेको पिक्चरलाई सिधै यहाँबाट खोल्न मिल्दैन। तर हामीले यही फोल्डरलाई पहिलेको ठाउँमा दिन चाहनुहुन्छ, जस्तो हाम्रो चाहिँ डी ड्राइभमा थियो देख्न सक्नुहुन्छ। हामी रिसाइकल बिनमै छौँ। जस्तो यही कुरालाई मैले यहाँनिर जानकारी गराउँछु। आइटिसी डिओसी देख्न सक्नुहुन्छ। यो फोल्डरलाई आइडिसी डकुमेन्ट भन्ने फोल्डरलाई हामीले पहिलेकै ठाउँमा राख्नुपर्ने छ। यो चाहिँ डिलिट चाहिँ कहिले गर्यो त, जस्तो देख्न सक्नुहुन्छ यसको डेट पनि देखाइदिन्छ। के अरे डेट टुडे मे 16, आजकै डेटमा यो चाहिँ क्रिएसन भएको छ 15 मिनट एगो। डिलिट यो चाहिँ टुडे अहिले नै डिलिट गरे हामीले 16 मिनट एगो 4 मिनट एगो अगाडि चाहिँ डिलिट गरेका छौँ। अब हामीले डिलिट गरेको र बनाएको कुरालाई पनि देखाइरहेको छ। हामीले जस्तो यो फोल्डरलाई हेऱ्यो भने पनि यो पनि हामीले वेडनेसडे यो चाहिँ अलिक पहिलाको डिलिट गरेको कुरा रहेछ। हामीले जहिलेको हामी डिलिट गर्छौँ यो चाहिँ अप्रिल 28 मा डिलिट गरेको रहेछ, क्रिएटेड गरेको रहेछ भने 28 मा डिलिट गरेको रहेछ। हामी डिलिट गर्ने अथवा क्रिएटेड गरेको कुरालाई फाइल फोल्डरको इन्फर्मेसन पनि पाउन सक्छौँ। अब यसलाई पहिलेकै ठाउँमा राख्नुपर्ने छ भने यसलाई डबल क्लिक गर्न सक्नुहुन्छ र यसलाई चाहिँ रिस्टोर गर्न सक्नुहुन्छ। यसलाई यहाँबाट हटेर पहिलेकै ठाउँमा, जस्तो यसको चाहिँ अरिजिन पाथ हेर्न सक्नुहुन्छ डी ड्राइभमा छ, यसलाई चाहिँ रिस्टोर गरिदिनुहोस्। रिस्टोर गरेको खण्डमा यो यहाँदेखि हट्यो देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ छैन, यो चाहिँ हाम्रो डी ड्राइभमा पहिले हामीले जहाँ बनाएको थियौँ त्यही गएर आयो। यसरी हामी डिलिट गरिएको कुरालाई पनि ल्याउन सक्छौँ। हामी जुनसुकै कुरालाई डिलिट गऱ्यौँ त्यो डिलिट गरेको कुरालाई लिन सकिन्छ। कुनै महत्त्वपूर्ण कुराहरू हुनसक्छ अथवा हामी तर हाम्रो पेन ड्राइभबाट डिलिट गरेको कुरा चाहिँ हाम्रो पर्मानेन्टली डिलिट हुने भएको कारणले गर्दा पेन ड्राइभबाट चाहिँ हाम्रो रिसाइकल बिनमा जाँदैन। भाइजन जस्तो के हुन्छ भने हामी जुनसुकै कुरालाई यहाँदेखि यसरी डिलिट गर्न खोज्छौँ। यसरी डिलिट गर्न खोज्दाखेरि हाम्रो फाइल चाहिँ भन्छ डिलिट फाइल। आर यु स्योर वान्ट टु द पर्मानेन्टली डिलिट दिस फाइल? यहाँनिर के तपाईँ पर्मानेन्टली रूपमा डिलिट गर्न चाहनुहुन्छ? तपाईँको पर्मानेन्टली रूपमा डिलिट गर्नुभयो भने फाइल फोल्डरहरू चाहिँ भेटिँदैन भन्न खोजिरहेको छ। यो अप्सनमा माग्छ डिलिट गर्न चाहनुहुन्छ कि नै भनेर सोध्छ। तर हाम्रो आफ्नो ड्राइभबाट डिलिट गर्दैछ भने यो चाहिँ सिधै मुभ हुन्छ, बुझ्नु होला। र आई वान्ट टु द मुभ द रिसाइकल बिन भनेर आउँछ, जस्तो रिसाइकल बिनमा मुभ गर्दै हुन्छ भनेर आउँछ हाम्रो विन्डोज 7 मा अथवा कुनै विन्डोजमा। यसमा चाहिँ हाम्रो आउँदैन किनकि हामीले डिलिट प्रेस गर्ने बित्तिकै यो चाहिँ हाम्रो मुभ हुन्छ, देख्न सक्नुहुन्छ हटेर जान्छ। र हाम्रो ड्राइभबाट डिलिट गर्दैछौँ भने चाहिँ त्यो चाहिँ यहाँनिर अप्सन माग्छ, यो बुझ्नु होला। अब हामी डिलिट भएको कुरालाई चाहिँ पुनः त्यही ठाउँमा ल्याउनको लागि हामी त्यो चाहिँ हाम्रो रिसाइकल बिनमा गएको हुन्छ र रिसाइकल बिनबाट पुनः पहिलेकै ठाउँमा रिस्टोर गर्न मिल्छ। तर हामी रिसाइकल बिनमा गएको कुरालाई पनि रिसाइकल बिनबाट काम गरेर हामी पर्मानेन्टली डिलिट गऱ्यो भने त्यो चाहिँ हाम्रो कुनै पनि ठाउँमा बस्दैन, देख्न सक्नुहुन्छ। हामी कुनैलाई हामी जस्तो हामीहरू लोगो भन्ने छ, यसलाई चाहिँ हामी राइट क्लिक गरेर हामी यसको चाहिँ डिलिट अप्सन अथवा रिस्टोर गऱ्यो भने यहाँदेखि हट्छ। तर डिलिट गऱ्यो भने यो चाहिँ पर्मानेन्टली अप्सन बल्ल यसमा चाहिँ रिसाइकल बिनबाट डिलिट गर्दा बल्ल हाम्रो आर यु स्योर वान्ट टु पर्मानेन्टली डिलिट दिस फाइल? आर यु स्योर वान्ट टु पर्मानेन्टली डिलिट दिस फाइल भनेर भनिरहेको छ। जस्तो हाम्रो पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ। जस्तो हाम्रो यो चाहिँ पर्मानेन्टली रूपमा डिलिट गर्नको लागि यो फाइललाई हामी एस गर्यो भने पर्मानेन्टली रूपमा डिलिट हुन्छ, तर नो गर्यो भने चाहिँ डिलिट हुँदैन। जस्तो यसलाई हामीले पर्मानेन्टली डिलिट गर्नु पऱ्यो भनेपछि क्लिक गर्न सक्नुहुन्छ र यसलाई एस गर्नुभयो भने यो चाहिँ सधैँको लागि डिलिट हुन्छ। अब हामी यसरी डिलिट की प्रेस गरेर रिसाइकल बिनमा आएको कुरालाई हामीले डिलिट गर्यो भने मात्रै त्यो फाइल अथवा फोल्डर चाहिँ पूर्ण रूपले डिलिट हुन्छ। यो कुरालाई जान्नु होला।
विभिन्न कुरालाई हामीले यसरी फाइल फोल्डरहरू म्यानेजमेन्ट गर्ने कुरा, डिलिट गर्ने कुरा र पहिलेकै ठाउँमा रिस्टोर गर्ने कुरालाई मैले यहाँनिर जानकारी गराएँ। तपाईहरूले चाहिँ राम्रोसँग यसलाई चाहिँ हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। कसरी हामीले फाइल फोल्डरहरू क्रिएसन गर्ने, कसरी बनाउने र कसरी हामीले त्यसलाई चाहिँ डिलिट गर्ने, कसरी त्यसलाई कपी पेस्ट गर्ने कुरालाई मैले यहाँनिर भनिसकेको छु। कम्प्युटर बेसिक पार्ट 6 कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ र लाइक सेयर पनि गरिदिनु होला र कमेन्ट कस्तो हुन्छ तपाईको यो पार्ट चाहिँ तपाईलाई कस्तो लाग्यो त्यसको बारेमा हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ र कुनै कुरा नबुझेको खण्डमा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। कुन कुरामा डाउट लाग्यो त्यो कुरा चाहिँ मैले जानकारी गराउने छु भन्दै YouTube च्यानल IT एक्सपर्ट कम्प्युटरमा नयाँ हुनुहुन्थ्यो अथवा सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला र कम्प्युटर पार्टहरू कम्प्युटर बेसिक पार्टहरू पार्ट 1 देखि नै हेरिदिनु होला। अथवा हामी कम्प्युटर सिक्न चाहनुहुन्छ, कम्प्युटर बेसिक नै सिक्न चाहनुहुन्छ भने पार्ट 1 देखि नै हेर्नुभयो भने तपाईलाई सजिलो हुन्छ, किनकि हामी सबै कुराहरू जानकारी दिन सक्छौँ। सिक्नको लागि नर्मली जानिसकेको हुनुहुन्छ तर कुनै कुरा डाउट लागिरहेछ भने जुनसुकै पार्ट हेर्दा पनि केही फरक पर्दैन, तर सुरुदेखि सिक्नको लागि पार्ट 1 देखि नै हेर्नु आवश्यक छ। यदि भन्दै कम्प्युटर बेसिक पार्ट 6 बाट म चाहिँ बिदा माग्छु। थ्याङ्क्स फर वाचिङ। यतिसम्म भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद। कम्प्युटर बेसिक पार्ट 7 लिएर म पुनः आउने नै छु। अहिले चाहिँ म बिदा माग्छु। हवस् त, नमस्ते। Thanks for watching. Don't forget to like the video. And don't forget to subscribe.